हाम्रो एमपीले नमा खरामीको काम गर्दैछ। आज तपाईँ र हामीलाई नै हाम्रो एमपीले नेपालमा जन्मेको भन्दैछ। आज तपाईँ र हाम्रो यदि नाकमा रगत छ भने तपाईँ र हामी एक भएर हाम्रो एमपी अनि बिजेपी पार्टीमाथि दुई कुरो बोल्न पर्ने अनि सोच्न पर्ने दिन आएको छ। हाम्रो एमपी टिकट पाउने बेलामा हामीले हेभीवेट भन्यौँ हो, केन्द्रको मन्त्रीसम्म हुँदा जोसुकैले पाउने हेभीवेट नै हो अनि बिजेपीको पार्टीको भाइस प्रेसिडेन्ट भएको नाताले आज हामीले नै 105 दिनको स्ट्याकमा तपाईँ र हामी भोकै भोकै नाङ्गै हुँदा तपाईँ र हामी बेहालत हुँदा अनि यसै समष्टिको दुईजना भाइहरू महेश गुरुङ अनि सुनिल राईले ज्यान दिँदा पनि एक वचन नबोल्ने एमपीले आज तपाईँ र हामीलाई नै नेपालमा जन्मेको भन्दैछ। त्यस कारणले गर्दा म यस मञ्चबाट आह्वान गर्छु सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीलाई, अब पनि हामीले फेरि बिजेपी पार्टी र बिजेपी भन्यौँ भने तपाईँ र हामीलाई नेपालको जन्मेको मात्र होइन नेपालमै पुर्याउन बेर लाउँदैन। यिनीहरूको सोच राम्रो छैन। हामीलाई हाम्रो त्यति बेलाको नेताले 2009 पनि हेभीवेट भन्यो, ल्यायो, जिताएर पठायौँ, एक वचन बोलेन, लतालिङ्गै र भत्ता भुङ्गै पहाड भयो।
अहिले अर्को एमपीलाई पनि फेरि जितेर पठायौँ, उनले पनि नेपालको भन्यो। यो क्लियर छैन। भूतपूर्व अध्यक्ष विमल गुरुङ र रोशन गिरीले यसको जवाफ दिनुपर्छ। यिनीहरू किन बोल्दैन त्यस विषयमा? अन्य पार्टीहरू पनि एक हुनुपर्छ। हामी पहाडे दाजुभाइ दिदीबहिनी, तपाईँ हामी एक भएर यस एमपी र बिजेपी पार्टीको विरुद्धमा तपाईँ र हामी एक हुनुपर्छ। हाम्रो पिएस साहबले हामीले इमिडिएटली एउटा हामी दुईजनाले बसेर जितेमा सल्लाह गऱ्यौँ। यहाँको जनताले धेरै दुःख पाइरहेको छ कतिपय कारणले गर्दा, यसले गर्दा यो इमर्जेन्सी काम झट्टै गर्नुपर्छ। अनि हामीले इमर्जेन्सी फन्ड कहाँबाट निकाल्नुपर्ने, सिसिएफ अनि एफओ एओलाई गरेर अस्तिको रकमभन्दा दोब्बर रकम भएर पनि पास गर्यो। जब पेस साथ र मैले यो काम हुन्छ भनिसकेपछि त्यहाँदेखि माथिकोलाई नपर्खे पनि हुन्छ। तर आज त्यहाँ जाँदाखेरि न मैले न पेस साथले न मेटेरियल देख्यौँ न लेबर देख्यौँ। त्यहाँदेखि मेरो मुड चाहिँ अलिकति शिव भगवान्ले तान्डव नृत्य गरेको जस्तो भएर गयो। फेरि आउँदै थियौँ ब्लक अफिस बिडिओ अफिसको डाँडा काटिसकेपछि कोक्रोमा हिँडेको जस्तो गाडीमा हिँड्नु पर्यो। त्यसले अर्को मलाई रिस उठायो, बिजनबारी इन्जिनियरिङ डिभिजनको अन्तर्गत त्यो बाहेक इरिगेसन पिएचईको काम पनि चल्दैछ, साथसाथै पावर डिपार्टमेन्टको काम पनि चल्दैछ। हामीले नरिवल फुटाउनु पाएनौँ, हतार यति साह्रो भयो, शाखाको प्रेसिडेन्टले पनि नरिवल फुटाएर पनि काम सुरु गर्यो। हामीलाई भन्नु केही पनि छैन, हामी आउनु सकेनौँ। अहिले अनगोइङ पनि चल्दैछ। आज सकिएको काम र अब हुने कामको कार्यक्रम हो। यहाँ लिस्ट आएको रहेछ कसले पायो भनेर, कसैले एउटै ठेकादारले दुईवटा तिनवटा पनि पाएको रहेछ। जम्मा 55 वटा काम सकिसकेको र 30 वटा अब हुने काम, 55 वटा रहेछ। मैले ठेकादारहरू गरेँ, कसैले दुईवटा पनि पाएको छ, 40 जना रहेछ। तर 40 जना एउटा भनाइ छ हाम्रो बाजे बराजु च्याप्चुको, धेर बिरालो भयो भने मुसा मर्दैन अरे। आज तपाईँ पनि धेरै भयो, यत्रो करोड करोडको काम हुँदैछ। स्टेजमा चढ्नेको सिँढीमा चाहिँ तपाईँको अवस्था यस्तो छ। यो एनर्जी यसको भूमि पूजाको लागि हामी आएको होइन, 100 डेजको कामको लागि आएको होइन। अनि आज शिव मन्दिरको उद्घाटन सँगसँगै महाशिवरात्रि भएकोले गर्दा मैले चाहेको थिएँ, मैले सोचेको थिएँ ठुलो पूजा अर्चना हुनु पर्थ्यो। अनि बेलुकी आरती पनि बनारसको गङ्गाको तटमा जसरी गरिन्छ त्यो गर्नु पर्थ्यो, त्यो पनि भएन। मैले अघि सोचेँ म त साह्रै हल्का पो भएछु कि जस्तो पनि लाग्यो। पहिलाको दुईवटा प्रशासक तपाईँले देख्नुभयो, एउटा प्रशासक जनतासँग भेट्दै नभेट्ने, एउटाको अलिकति ज्यादा हैकमबारी थियो। दुवैजनाको चरित्रलाई हेरेर, उनीहरूको डिसएडभान्टेजलाई हेरेर त्यसलाई मैले पन्साएर तपाईँहरूसँग बातचित पनि गर्दैछु। साथसाथै मैले कुनै जग्गामा आफ्नो हैकमबार या डिक्टेटरसिप लगाएको छुइनँ। तर यसको यो अर्थ होइन यसलाई पिरामा राख्दा पनि हुन्छ, बोरामा सुताउँदा पनि हुन्छ भन्ने चाहिँ नसक्नुहोस् आजदेखि उता। 40 जना ठेकादार छ, तपाईँहरू मिलेको भए यो कार्यक्रम योभन्दा भव्य हुने थियो। तपाईँहरूले यो जग्गालाई एउटा पर्यटक स्थल बनाउन चाहनुहुँदैछ, तपाईँहरूको जग्गा हो, तपाईँहरू स्थानीय बासिन्दाहरू हुन्। यहाँनिर एउटा आज यो चिजलाई अझ एक्सपोज गर्नुको निम्ति रङ्गारङ कार्यक्रम पनि आज बेलुकी भएको हुनु पर्थ्यो। म यो क्षेत्रमा यस्तो किसिमको कार्यक्रम भएको हेर्न चाहन्न। मलाई मान, मलाई सम्मान चाहिएको होइन, तर तपाईँहरूले
कार्यक्रम भव्य गरिदिँदाखेरि तपाईँहरूकै एडभर्टिजमेन्ट ज्यादा हुन्छ यो जग्गाको। अस्ति मैले पार्टीकोलाई भनेको थिएँ कि मासीको रात्रि भएकोले गर्दा मासु मंस नचलाइदिनु, खिचडी भए पनि हुन्छ तर खिचडी पनि अलिक स्ट्यान्डर्डको खिचडी बनाइदिनु है, अलिक घिउ छिउ हालेर भन्दाखेरि अलिक सतीश पोखरेल भाइले भन्यो 15 केजी घिउ अलग्गै ल्याइदिइरहेको छ। अब त्यो 15 केजी अलग्गै ल्याएर के गर्नु, खिचडीमा पो हाल्नु भनेको त अलग्गै के गर्नु, अहिले मेरो गाडीमा हाल्नु। यहाँ यत्रो टाढो टाढोबाट गाडी लिएर आइरहेको छ फलफुल देऊ, आज कतिजनाको व्रत होला, राम्रो चिज देऊ। म त पहिलाको जस्तो 5 वटा खसी काट भन्दिनँ, पाहाडे कुखुराको सुप बना भनेर भन्दिनँ, जे होस् जतिजना आज आउँछ अलिकति भए पनि मिठो प्रसादको रूपमा दिउँ भनेर सम्झेको थिएँ, त्यो पनि भएन। यो क्षेत्रको ठेकादारहरू उधार हिँडेको छ होला, मोदीज्यू जस्तो 56 इन्चको छाती छ होला भनेर सम्झेको थिएँ, तर मैले पनि एनजिटिभले छाती नाप्नुपर्ने रहेछ रिक्रुटमेन्टमा जाँदाखेरि, पुलिसको र आर्मीकोमा जाँदाखेरि कति कतिको छाती रहेछ भनेर, त्यति साह्रो मुठी टाइट नगरिदिनुहोस्, अलिक खुल्नुहोस्। अनि आज म भन्छु तपाईँले जनताले जति बेला काम गरिँदैन, जति बेला कामको गुणस्तर हुँदैन, क्वालिटी हुँदैन, मलाई गाली गर्छ फेसबुकमा, कन्ट्र्याक्टरलाई गर्दैन, कन्ट्र्याक्टर चोखो हुन्छ त्यहाँबाट, तर काम बिगार्ने कन्ट्र्याक्टरहरू म होइन, जिटिए होइन, जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन होइन, पहिला थियो होला भुल भयो होला माथिबाट, तर मेरो शासनकालमा एउटा पनि भुल भएको छैन, एउटा पनि भुल भएको छैन। राति 8 बजीसम्म भए पनि म लालकोटी बस्छु, संसबार आइतबार भन्दिनँ म कुनै दिन पनि, संसबार आइतबार पहिला म कलकत्तातिर उदान गर्छ, पिएस साहबलाई थाहा छ यो कुरो, त्यहाँ गएर पनि मन्त्रीसँग भेट्नुपर्छ, डिपार्टमेन्टको एडिसनल चिफ सेक्रेटरी प्रिन्सिपल सेक्रेटरीहरूसँग भेटघाट गर्नुपर्छ, के को लागि तपाईँहरूकै 30-40 वर्षमा नभएको विकास गर्नुपर्छ, विकासको मूल फुटाउनु पर्छ भन्नु खातिर हो। आज मैले पनि गरिदिएन भने अर्कोले के गर्छ होला भन्ने मलाई आशंका छ, मलाई राजनीतिसँग डर छैन। अस्ति पनि मैले तक्ता ग्रन्थमा यही भने, मलाई 10-15 सालसम्म उछिट्याउनु सक्दैन राजनीतिले चाहिँ, तर मलाई एकैवटा कुरोको डर छ, मान्छेको आयु कसैले देखेको छैन, आज म छु भोलि रङ्गनु सक्छु आयु, मेरो जीवन अन्त पनि हुनसक्छ, भगवान्लाई यही अन्त प्रार्थना गर्दैछु कमसेकम 10 वर्ष मलाई बचाइदिनुहोस्, ताकि यहाँ तपाईँहरूलाई जुन प्रकारको असुविस्ता भइरहेको छ, जुन प्रकारको तपाईँले कष्ट भोगिरहनु भएको छ, त्यो कष्टबाट तपाईँहरूबाट मुक्त गराउन चाहन्छु, यही मेरो आकाङ्क्षा हो। तर जुन प्रकारले म खट्दैछु, मेरो डिपार्टमेन्ट खट्दैछ, पिएस साहबहरू, जिटिए सेक्रेटरी साहबहरू सबै खट्दैछ, इन्जिनियरहरू खट्दैछ, त्यही हिसाबले ठेकादार र सप्लायर पनि खट्नुपर्छ, किनभने तपाईँहरू पनि बाहिरबाट आएको ठेकादार र सप्लायर होइन, यहीँकै हो, यो ठाउँ यो जग्गा तपाईँहरूको पनि हो, माया गर्नु सिक्नुपर्छ। आई लभ दार्जिलिङ, आई लभ खरसाङ, आई लभ मिरिक, आई लभ के अरे कालिम्पोङ भनेर एउटा लगाइदिँदैछु सेल्फी जस्तो, आई हार्टको साइन लगाएर दार्जिलिङ अब लाउँदैछ,
कसेङमा दुईटा, कालेबुङमा दुईटा, दार्जिलिङमा दुईटा, मिरिकमा दुईटा। म अर्को अर्डर एउटा निकाल्दैछु, जुन कन्ट्याक्टले जुन बाटो बनाउँछ त्यो बाटोको नाममा पनि त्यो जग्गा जस्तो रेलिङमा बनिँदैछ भने आई लभ रेलिङको उसको पैसाले लगाएको हुनुपर्छ। त्यस्तो खालको अब त्यो जग्गा जग्गाको माया, सेन्स अफ बिलोङ्गिङ, मेरो आफ्नो हो, मैले माया गर्नुपर्छ भन्ने चाहिँ अब कन्ट्याक्टरले त्यतातिर पनि आफ्नो एक्स्ट्रा उसको कन्ट्रिब्युसन हुनुपर्छ। नाचे कति पनि लाग्दैन, 1-1.5 लाख रुपियाँ लाग्ला। जति बेला भयो जलाइदिएन, त्यो जलाउनु गएकै छ, भत्काइदिएन, त्यो भत्काइदिइरहेको छ। हानि कसलाई? 2017 पञ्चायत अफिस एउटा राखेन, अहिले पञ्चायतको सेक्रेटरी बस्ने जग्गा छैन, दुःख कसले पाउँदैछ? बर्थ सर्टिफिकेट, डेथ सर्टिफिकेट, रेसिडेन्सको लागि कसले दुःख पाउँदैछ? हामीले पाउँदैछ, कसले कसले जलाउनु त कलकत्ताबाट आएन, मालदाबाट पनि आएन, दिल्लीबाट पनि आएन, कहीँबाट आएन, यहाँको जलायो। यो चाहिँ सेन्स अफ बिलोङ्गिङ अनि माया नभएर हो। अघि यहाँ हाम्रो बुलबिजनबारी अनि यसै क्षेत्रका फ्रकका एसोसिएसनले उहाँले मलाई उहाँ पर जाँदाखेरि एउटा ज्ञापन दियो, मैले उहाँको ज्ञापनै नहेरिकन भने मलाई उत्तर याद छ भनेर। मैले तपाईँहरू पनि छ यहाँ बुलबिजनबारीको, मैले कतिपल्ट भनिसकेको थिएँ, आजभन्दा 4 वर्ष अगाडिदेखि भनेको, त्यो पुल भत्किन्छै भत्किन्छ भनेको। तपाईँहरू 4 समष्टि मिलेर मास पिटिसन गरिहाल्नुहोस् भनेको थिएँ, एउटा कानले सुन्यो, अर्को कानले फ्याँक्यो। त्यो पुलबाट म बारम्बार डेली हिँड्ने मान्छे होइन, माथिबाट गाडी चल्दै थियो, मुनि पानीको करेन्टले खोदा लिँदै थियो त्यति बेला। कुनै दिन पनि पुल बजारको दोस्रो घटना घट्नु सक्छ जस्तो लाग्यो। त्यो पहिलो घटनामा कतिजना हाम्रो सन्तानहरू मरे, कतिजना घाइते भयो, फेरि त्यो घटना गरिन्छ भन्ने मलाई लागेको थियो। 4 वर्ष अगाडिदेखि आउँदै पछि भने मास पिटिसन मैले पाइनँ, जितेको चेयरम्यान भएर पनि मागे पाइनँ। तथापि जिटिएको पहिलो पालीमा हामीले 6 बाटोलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पिडब्ल्यू रोडलाई हस्तान्तरण गऱ्यौँ, उहाँले पनि लिनुभयो। तत्पश्चात फेरि अरूको डिमान्ड हुँदाखेरि 3 अझै थपिदिउँ, जिटिएको बाटो जम्मा 9 बाटो अहिले हामीले पिडब्ल्यूलाई अफिसियली हस्तान्तरण गऱ्यौँ, उहाँले पनि एक्सेप्ट गर्यो। त तीमध्येमा घुम मन्ज्याङदेखि बिजनबारीको बिडिओ अफिस माथिसम्म जो नापेर गए उनीहरू आए, त्यो पिडब्ल्यू रोडमा गयो। तर पिडब्ल्यू रोडमा जाँदा जाँदै पनि हामीले अगावै त्यहाँ टेन्डर गरेकोले गर्दाखेरि माथिको बाटो घुम मन्ज्याङदेखि चुङथुङको प्याराग्राफसम्म चाहिँ अहिले बनियो। त्यहाँदेखि उता त ह्यान्डओभर भइसकेको थियो, त्यति बेला ह्यान्डओभर भइसकेर पनि हामीले टेन्डर भएकोले गर्दाखेरि मान्छेलाई असुविस्ता नहोस् भनेर त्यो काम चाहिँ हाम्रो पैसा थियो र गरिहाल्यो। त्यहाँदेखि ओभरअल अहिले खाल्टाङमा खोल्नु छ, अहिले एडमिनिस्ट्रेसनले पनि तपाईँहरूलाई त्यहाँ 3 टनदेखि ट्रक छिराउनु दिएको छैन, 6 टन छिर्नुपर्नेमा 3 टन। उहाँलाई पनि भोलि त्यहाँ केही घटना घट्यो भने प्रथममा पुलिसलाई सोध्छ, भिडियोलाई सोध्छ, किन हेरिनुहोस् भनेर। त्यसले गर्दा उहाँहरूले यो तपाईँहरूलाई सूचना दियो। गल्ती हामीबाट भइरहेको छ। अहिले त तपाईँहरूमा पहिला 9mmको पेस्टोल थियो होला, उहीँ पर गएर ठ्यास्तै झर्ने कुरो, आज त म त बोफोर्स जस्तो भइरहेको छु। हाल्नुहोस् न, पड्काउनुहोस्, पुग्दैछ त, ल्याएर पनि आउँदैछ त। अल्टरनेटिभ बाटो 6 टन चलाउनुको निम्ति 67 लाखको जुन बाटो त्यो बनाइदिएको छौँ, हामीले सेङ्सन गरिदिएको छौँ, 34 थियो त्यसलाई बढाएर 67, त्यो चाहिँ हो त्यो माथिको घुम्तीदेखि बिजनबारीको अहिलेको डिग्री कलेज भएर जो बाटै छ त्यसलाई राम्रो प्रकारले भिटामिनहरू लगाएर अलिक एक्सपेन्सन गरेर त्यो पहिला झरेको ब्रिज जुन पिडब्ल्यूले बनाएको छ अहिले
त्यो ब्रिजमा ल्याएर तपाईँहरूको यता तल्लोपट्टिबाट गयो भने बिजनबारीको स्ट्यान्डमा पुग्छ गाडी। सानसानो गाडीलाई त्यहाँबाट पनि छिर्छ, तपाईँले 8 दिनभित्रमा सकिसक्नुपर्छ। यो इमर्जेन्सी भनेपछि इमर्जेन्सी, तपाईँले 100 जना लाउनुहोस् कि 150 लाउनुहोस्, तपाईँले सकेको हुनुपर्छ। किनभने तपाईँले 6 महिना लगाउनु भयो भने त त्यो पुल बनिसक्छ, फेरि अर्को हाम्रो वेस्टेज अफ मनी हुन्छ। फेरि आज 4 तारिक हो, म चाहन्छु 13-14 6 टने गाडी त्यहाँबाट पुगेको हुनुपर्छ। मैले पिएच साफको अगाडि भनिदिएको छु, तपाईँले 100 जना मान्छे लगाएर मेरो गर्नुपर्छ। यो जति बेला मेरो घरमा आउनुभयो मैले सोधेँ सक्नुहुन्छ भन्दा सक्छु भन्यो, अब सकेको हुनुपर्छ। कुरा सिधै हो, मान्छेलाई यहाँ खानु साह्रो परिरहेको छ। रेलिङ कैनालीमा 2 हप्ता भयो रासिन पाएको छैन ट्रक नछिरेर, अनि तपाईँले बाटो चाहिँ बनाइदिएन भने गाली चाहिँ मैले खानु? पैसा स्याङ्सन भयो, पैसा स्याङ्सन भएर पनि 3 महिना लगाएर गाली चाहिँ मैले खानु? हामीले खानु? यो चाहिँ हुँदैन। बिजनबारी इन्जिनियरिङ डिभिजन अन्तर्गत 7 वटा समष्टि हुँदा, यसै त 9 वटा समष्टि पर्छ, त 7 वटा समष्टिको जो अनगोइङ काम छ त्यसको आज काम चलिरहेको छ। जो चाहिँ सकिसक्यो 1 वर्षभित्रमा त्यो 25 वटा काम, करिबन 34 करोडको हामीले आज उद्घाटन गरिदिन्छौँ। त्यसमा मेगाटारको शिवालय मन्दिरदेखि लिएर इको पार्कहरूदेखि लिएर सबै छ, बाटोघाटो आदि लिएर। अर्को चाहिँ नयाँ काम जो यो क्षेत्रमा बाटोघाटोदेखि लिएर आदि सबै लिएर चाहिँ 30 वटा नयाँ कामको चाहिँ आज हामीले भूमि पूजा गरेर, यस्तै करिबन 57 करोडको छ, 54 करोडको। र अहिले अब इलेक्सन डिक्लेयर हुनु अगाडि नै हामीले यो काम गरेको। साथै म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो पूर्वजाको जुन पुल सम्बन्धी जो अहिले 3 टनदेखि पनि दिएको छैन, पुल कच्चा भएकोले गर्दाखेरि उस अवस्था राम्रो नभएकोले गर्दाखेरि यसलाई अल्टरनेटिभ बाटो अहिले काम चलाउनु लागि, किनभने यहाँ खाद्य पदार्थको धेरै क्राइसिस भइरहेको छ। हामीले त्यो घुम्तीदेखि बिजनबारी डिग्री कलेज नयाँको बाटो भएर पुल भएर चाहिँ हामी बिजनबारीको पार्किङसम्म लानको निम्ति 67 लाखको गरेको छौँ। त्यो इमर्जेन्सी काम हो, ताकि 6 टन ट्रक त्यताबाट जान सकोस्। र इन द मेन टाइम हामीले यो बाटो बिजन घुमनज्याङदेखि ब्लक अफिस, बिजनबारी ब्लक अफिसको माथिसम्म पिडब्ल्युडीलाई ह्यान्डओभर गरेको थियौँ। र त्यो ह्यान्डओभर गर्दा गर्दै त्यति बेला हामीले टेन्डर भएकोले गर्दाखेरि घुमनज्याङदेखि चुङचुङको प्यारापेटसम्म त अहिले बनिसकेको छ। र त्यहाँदेखि चाहिँ बिजनबारीको ब्लक अफिससम्मको चाहिँ केही दिनभित्रमा यहाँ टेन्डर हुने भएको छ, साथैसाथ नयाँ पुलको पनि निर्माण गरिदिने भएको छ। अनि अहिले फिलहाल त्यत्रो काम गर्नुको लागि 1.5-2 वर्ष परेकोले गर्दाखेरि पर्सि बुधबारको दिन कलकत्ता अनि जलपाइगुडीबाट पिडब्ल्युडीको इन्जिनियर्स अनि टेक्निकल टिमहरू आएर त्यो अहिलेको पुरानो ब्रिजलाई अलिक राम्रो प्रकारले मर्मत गरेर काम चलाउनुको निम्ति चाँडै नै उनीहरूले गरिदिइहाल्छ, ताकि गाडीहरू त्यहाँबाट चल्दै गर्छ। यो पनि हामीले गरिरहेको छौँ।